जुन हिसाबले नेपाली कम्युनिटीलाई समस्या परेको छ, जुन हिसाबले आज तपाईहरु बैठक बस्नुभयो, यो समस्या लगभग पहिले पनि आइरहेको थियो र भविष्य पनि आउन सक्ला भन्न सकिँदैन। तर आजको बैठकले तपाईले के निर्णय गर्नुभयो र समस्या के थियो जो हिसाबले तपाईले आज बैठक राख्नुभएको थियो? आजको समस्या के थियो भने कुनै एउटा हाम्रो समाजबाट कुनै अराजक तत्त्वले भारत स्थित नेपालीको संस्था जुन एउटा दर्ता छ त्यो एउटा गैर कानुनी हिसाबबाट दर्ता छ र यसलाई कानुनी कारबाही हुनुपर्छ भनेर भारतको कानुनी विभिन्न निकायहरूमा उसले लिखित रूपमा शिकायत गरेको थियो। यो फेक शिकायत थियो? यो फेक शिकायत थियो र शङ्का पनि छ। हामीलाई शङ्का यसमा नै छ कि विगतका दिनमा उसले गरेका क्रियाकलापहरू र उसका पूर्व क्रियाकलापहरूलाई हामीले मूल्याङ्कन गर्दाखेरि कसैप्रति शङ्का जान्छ र शङ्का सामान्य व्यक्तिमा गएको भए पनि कुनै ठुलो मेटर कुरा थिएन। यहाँ नियतको कुरा छ जसले भारत स्थिति नेपालीहरूको क्षेत्रमा उनीहरूको हक र हितको लागि काम गर्छु भनेर उसले एउटा समाजको बिचमा काम गर्छ। त्यो संस्था नायिके बनेर उल्टो नेपालीहरूलाई दुःख दिने विभिन्न भ्रम सिर्जना गर्ने खालको कुराहरू लिखित रूपमा कानुनी विभागमा दिएको कारणले त्यस प्रकारको व्यक्तिलाई खोज तलास गरेर त्यसलाई कारबाही गर्नुपर्ने आजको तपाईको बैठकको निष्कर्ष निक्लेको छ र यो छिटै हामी अब नेपाली एमबिसीमा गएर मिटिङ बस्छौँ। हामी विभिन्न संस्थाहरूको साथीहरू आउने दिनमा नेपाली एमबिसीसँग पनि हामी छलफल गरेर यसमा के प्रावधानहरू छ, आउने यस्ता भ्रमले तपाईको नेपालीहरूलाई कुनै दुःख नपरोस् भन्नको लागि म सबैले एउटा सचेत र सतर्क अपनाउनको लागि म अनुरोध पनि गर्न चाहन्छु। अनि अब यो भविष्य जो छ जुन हिसाबले तपाईले भन्नुभयो, शङ्का गर्नुभयो, अपशङ्का गर्नुभयो, भविष्य अर्काले पनि नगर्ला भन्न सकिँदैन। त त्यसको समाधान, त्यसको समस्याको समाधानको प्रति तपाईँ कहाँ जानुभयो, के को जानुभएको छ? त्यस्तो आउने दिनमा समस्या नहोला भन्ने कुराहरू छैन। यस्ता दैनिक समस्याहरू छन्। तर हामी जुन ठाउँमा छौँ हामी भारत सरकारको नियम कानुनको दायराभित्र रहेर नै हामी तपाईको काम गरेका छौँ। भारतमा बसेर बिजनेस व्यापार पढ्न पाउने सबै तपाईको भारत नागरिक सरह हामीले तपाईको हक अधिकार पाउनुपर्छ भन्ने सबै कुराहरू 1950 को सन्धिमा उल्लेख छ र हामी त्यही अनुरूपै रहेका छौँ। र जस्तो यस प्रकारको भ्रम सिर्जना गर्ने खालको अराजक तत्त्वहरूलाई हामी तपाईको समाजको अगाडि नै उभ्याएर हामी नङ्गाउने प्रयासमा हामी निरन्तर। तपाईँ कानुनी रूपमा जाँदाखेरि एम्बेसी निकाय छ, यहाँको परराष्ट्र मन्त्रालय छ, तपाईँको नेपालको परराष्ट्र दुई देशका जो मित्री सन्धि छन् 1950 को सन्धि छ, ती समयहरूलाई समेटेर यहाँका जनतालाई समेटेर तपाईँले एम्बेसी यहाँ राख्नु भएको छैन? अब आउने दिनमा हामी तपाईको एमबिसीसँग टाइम लिएर हामी यसै विषयमा छलफल गर्नको लागि हामी आज बैठक बसेका हौँ। हजुर, धन्यवाद। हस्, धन्यवाद। आइजन न्युजलाई पनि म धन्यवाद दिन चाहन्छु र जनचेतनाको जागरुकको लागि जसरी तपाईँले एउटा पहल गर्नुभएको छ, आउने दिनमा पनि यसरी तपाईँले निरन्तरता समाजमा जस्ताको तस्तै एउटा मेसेजहरू समाजमा दिइराख्नुहुन्छ भन्ने मेरो शुभकामना छ। यहाँ घनश्याम शर्माजी हुन्छ, खास तौरमा हाम्रो स्वाभिमानमा जनताको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो होइन, र उहाँले जो छ विभिन्न निकायमा समाजसेवा गर्दै आउनुहुन्छ र आजको निकाय, आजको जो बैठक थियो त्यसमा उहाँहरूले सामाजिक रूपमा नेपाली कम्युनिटीलाई केही समस्या नपरोस् भन्ने, खास तौरमा नागरिकतालाई लिएर अनि धेरै अरू विभिन्न तहका जो समस्याहरू छन् त्यस विषयमा मिटिङ राख्नु भएको थियो र त्यो विषयलाई हाम्रो तपाईँ जनतालाई, खास तौरमा दर्शकहरूलाई हामीले उहाँको प्रत्यक्ष रूपमा हामीले सन्देश दियौँ र हामीले फेरि पनि यस्ता सन्देश ल्याएर हामी चाहिँ यतिखेर संस्थापक अध्यक्ष एभरेज अफ चेम्बरका चिरञ्जीवी मरासिनीजी हुनुहुन्छ र उहाँले आज खास तौरमा यो मिटिङमा आज उहाँले केही कुरा राख्नुभयो र उहाँलाई समस्या परेका कुरा, वास्तवमा आजको मिटिङ तपाईँको के थियो र यो नेपाली कम्युनिटीमा आइरहेको आइपर्दाको समस्या के थियो र त्यो समस्याको समाधानप्रति तपाईँ केमा जानुभयो? यो खास गरेर के थियो भने हाम्रो एकजना साथी मोहन कार्कीज्यू जो हाम्रो एभरेस्ट चेम्बर एन्ड कमर्स एन्ड इन्डस्ट्रिजको महासचिव हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा नेपाली सिटिजनले इन्डियामा बसेर व्यवसाय गरिरहेको छ, फेक आइडी बनाएर काम गरिरहेको छ भन्ने जुन उहाँलाई चाहिँ कसैले कम्प्लेन हालेको थियो, त्यस विषयमा हामी अब एज ए नेपाली सिटिजन हामीले चाहिँ भारतमा बसेर व्यवसाय गर्न पाउने नपाउने अथवा चाहिँ के हो यसमा कम्प्लिट क्लियर त्यो कम्प्लेट तपाईँको त्यो फेक कम्प्लेट थियो कि वास्तविक कम्प्लेट थियो? त्यो फेक कम्प्लेन देखियो अहिले यसो त्यसलाई हेर्दाखेरि
के भन्छ एनोनिमस कम्प्लेन्ट हो, त्यसमा नाम जसको लेखेको छ त्यो व्यक्ति नै छैन, फोन नम्बर जुन त्यसमा दिएको छ त्यो फोन हाम्रो आफ्नै फोन नम्बर हो त्यो भनेपछि त्यो चाहिँ फेक कम्प्लेन्ट हो एक्चुअलमा भन्यो भने आइडेन्टिटी कन्सिल गरेर चाहिँ कम्प्लेन्ट हालेको रहेछ। तर नेपालीहरू जति यहाँ लाखौँ कि सङ्ख्यामा नेपालीहरू यहाँ छन् र भारतीय पनि नेपालमा छन् भने दुवै देशका नेपालीहरूको सम्बन्धमा निकायले अहिलेसम्म जो संस्थागत यहाँ तपाईँ एम्बेसडर चेम्बरका संस्थापक अध्यक्ष हुनुहुन्छ र अहिले आउने समयलाई नेपाली कमिटीको विषयलाई लिएर तपाईँले अब कुन निकायमा जानुहुन्छ र आउने समस्याको समाधानप्रति के हुनेवाला छ? यसमा समस्या त मैले बुझेअनुसार समस्या छैन, किनभने हामी नेपालीलाई भारतमा बसेर हरेक काम गर्न चाहिँ हाम्रो जुन सन्धि नेपाल भारतको 1950 को सन्धिमा प्रावधान छ। तर धेरै कुरा चाहिँ के छ नबुझेका कुराहरू छन्। तर पनि हामीहरू चाहिँ यो कुरालाई लिएर एम्बेसीमा जुन हाम्रो अब नेपाल एम्बेसी छ न्यू दिल्लीमा त्यहाँ गएर चाहिँ हामीलाई चाहिँ यसको सन्धि 1950 को सन्धिमा नेपालीहरूले भारत बसेर के कार्य गर्न पाउने र नपाउनेको अलिकति स्पष्टीकरण गरिदिनु भनेर चाहिँ हामी अनुरोध गर्छौँ एउटा। र दुईटा देशका परराष्ट्र मन्त्रालयहरूलाई पनि यसमा पहल गर्नको लागि हामी अनुरोध गर्छौँ। तपाईँले एम्बेसीमा गर्नुहुन्छ? हजुर, दुवै देशका परराष्ट्र मन्त्रीलाई बसालेर हजुर यहाँका कम्युनिटी बसालेर तपाईँले केही मिटिङ राखेर त्यसलाई प्रत्यक्ष गर्नु अलिकति स्पष्टीकरण हामी गर्छौँ। र सबैलाई चाहिँ यहाँ बसेर चाहिँ अब विभिन्न व्यवसायमा लगानी गरेका छन्, ठुलो लगानी गरेको हुन्छन्, उहाँहरू डराइ काम गर्नुभन्दा उहाँहरूले गर्न पाउने के हो र नपाउने के भनेर स्पष्ट भइदियोस् भन्ने तपाईँको चाहना। त्यही हो। धन्यवाद। हस्, थ्याङ्क यू। हामीले युवराज बरालजी हुनुहुन्छ, उहाँले पनि केही दुई शब्द जो आजको विषयलाई लिएर राखिदिनुहोस्। आज हाम्रो यो नेपालीहरूको भारतमा बस्ने नेपालीहरूको समस्याको विषयमा हामी 22वटा सङ्गठनका बुद्धिजीवी वर्गहरू बस्नुभयो, छलफल गर्नुभयो र यसलाई कसरी एक्जिट हुने भन्ने विषयमा छलफल गरियो र आगामी समयमा हामीले एम्बेसीसित समय लिएर दुवै देशका विदेश मन्त्रीहरूलाई समेत राख्नको लागि अनुरोध गर्दै हामी सम्पूर्ण सङ्गठनहरू पुरै भारतमा भएका सम्पूर्ण सङ्गठनहरूले एम्बेसीलाई अनुरोध गर्ने र चाहिँ हामीले चाहिँ यो डुअल सिटिजनसिपको मुद्दालाई रिजल्भ गर्ने किसिमको चाहिँ नि के सोल्युसन छ भनेर दुवै देशका परराष्ट्र मन्त्रीहरू र एम्बेसीडरहरूसँग हामीहरू पहल गरी यसको उपाय खोज्नको लागि तत्पर हुनेछौँ भन्ने किसिमको निर्णय भयो। आजको विषय लिएर जो तपाईँले बैठक राख्नुभएको थियो त्यो बैठकमा निर्णय के भयो? जति चिरञ्जीवी मरासीजीले बताइसक्नुभयो, हाम्रो युवराज बरालजीले बताइसक्नुभयो र आज तपाईँ दुई शब्द हाम्रो एनबिआई न्युज मार्फत दर्शकहरूलाई खास तौरमा तमाम यहाँ लाखौँ दर्शकहरू जो भारत प्रवासमा बसेका छन् तिनीहरूलाई केही सन्देश दिने हिसाबले बताए। मेरो विषयवस्तु के थियो भने जुन कुराले प्रवासमा बस्ने नेपालीहरूलाई सताइरहेको छ, हामी प्रवासमा छौँ, हामी नेपाली हौँ, स्वाभिमान हौँ भन्ने विषयहरू छन्। स्वाभिमानको अर्थ नपर्थ थाहा नपाएका व्यक्तिले स्वाभिमानको चाहिँ जिम्मेवारी लिए, त्यो जिम्मेवारी पुरा गर्न सकेनन् र त्यो मान्छेलाई स्वाभिमान ट्रस्टको हिसाबले उनीहरू अलग भए तापनि हामी जोडिए पनि हामी त निष्क्रिय थियौँ, किनभने हामी पोलिटिकल रिफर्ममा छौँ र प्रवासमा रहेर पनि नेपाली राजनीतिक को चाहिँ जुन एउटा भारतीय संस्थाहरू छन् त्यसमा काम गर्छौँ र विभिन्न संस्थाहरू 22 संस्थाका आज इन्भल्भ भए। जो यसमा निचोड के भयो भने अवेरनेस हुन्छन्, यस्ता व्यक्ति पनि छन् जो नेपालीलाई सताउँछन्, उनको खेतीपाती चलेको छ यहाँ र त्यो व्यक्ति हाम्रो सङ्गठनबाट बाहिर जान सक्दैन यदि यिनीहरूले पनि निर्णय नलिए। र म त्यो कन्क्लुजनमा गएको छु कि हामी निचोडमा जान्छौँ र हामी नेपालीप्रति 1950 का टिटीबाट हामी जन्मिएका छौँ, हाम्रो यहाँ चाहिँ सर्वाधिकारहरू छन्। डुअल सिटिजन मात्रै होइन, त्यो त हामीले छोडिदिउँ, तर हामी जे पनि यहाँ बाँच्नको आधारहरू बनाउन सक्छौँ। यही सबै सङ्गठनबाट यो निर्णय भयो र यही निर्णयलाई नै लिएर हिँड्छौँ र दोस्रो कमिटीको बैठकमा निर्णय चाहिँ उजागर हुन्छ। बहुत बहुत धन्यवाद, थ्याङ्क यू। हामी थियौँ हुनुहुन्छ मित्र मञ्चका अध्यक्ष शुभ नाम तपाईँको? विष्णुप्रसाद खनालजी हुनुहुन्छ र आजको तपाईँको जो मिटिङ रह्यो या यहाँ नेपाली कम्युनिटीहरूलाई जो समस्या परेको विषयलाई लिएर तपाईँले मिटिङ गर्नुभएको थियो, मोहन कार्कीजीले तपाईँलाई निमन्त्रण गर्नुभयो र यो विषय वास्तवमा आजको के र केमा तपाईँले टुङ्गो लगाउनु भयो, यो विषय आजको के थियो? सर, आजको विषय लिएर भन्दा पनि हाम्रो पहिल्यैदेखिको
योभन्दा पहिला पनि प्रवासी नेपाली मित्र मञ्चमा हाम्रो दुर्गाप्रसाद अर्यालजी जो अध्यक्ष हुनुहुन्छ, मानव कल्याण मित्र मञ्चको अध्यक्ष हुनुहुन्छ नेपालमा अहिले, उहाँ पनि आउँदै हुनुहुन्छ। अनि हाम्रो के भइदियो भन्दा यही जुन उहाँ कार्कीजीलाई पर्यो त्यही सेम हाम्रो प्रवासी नेपाली मित्र मञ्चलाई पनि परेको थियो कि नेपालीहरूले दुईपट्टि नागरिकता लिएर बस्न नपाइने, तपाईँको चाहिने पासपोर्ट बनाउन नपाइने होइन। अनि अगाडि गएर हाम्रो बालबच्चाहरू यहीँ पढ्ने यहीँ बस्ने सबै कुरा भइरहेको छ। अनि कुनै बनाउन जानु पऱ्यो, ब्याङ्क जानु पऱ्यो, ब्याङ्कमा खाता खोल्नु पऱ्यो भने अब त्यहाँ टिक लगाउनु पऱ्यो कि नेपाली या इन्डियन, यहाँ हामी बसेर इन्डियन हो भन्नु पऱ्यो, यहाँ बसिसकेपछि भन्नु नै पऱ्यो। अनि अब त्यसमा अलिकति दिक्कत आइरहेको छ, सबैलाई आएको छ। र यो विषयलाई बार बार चर्चा लिएर कसरी अगाडि सङ्घ संस्थाहरू बसेर कसरी गर्नुपर्ने। तर भारतीय संविधानले दुईटा दोहोरी नागरिकता दिँदैन, भारतीय संविधानले दिँदैन। तपाईँ भारतीय संविधानको तहत अगर बस्नुहुन्छ भने 1950 को सन्धिको तहत तपाईँ भारतमा बस्नुभएको छ, या तपाईँ यहाँ रोजी रोटी पेसा या नोकरी पेसा या बच्चाको पढाइ लेखाइ बिजनेस व्यापार जो पनि तपाईँ गर्नुहुन्छ त्यो तपाईँलाई स्वतन्त्रता छ। तर डुअल रेजिडेन्स जो छ त्यो भारत सरकारमा छैन भने नेपालीहरूलाई अहिलेको वास्तवमा आउने समस्या के छ, के तपाईँले चाहनुहुन्छ नेपाल सरकारले यहाँ के पहल गरोस् या भारत सरकारले यहाँ के पहल गरोस् नेपालीप्रति, त्यो विषयलाई तपाईँले भन्नुहोस्। नेपाल सरकार र भारत सरकारको पहल यही हुन पर्यो कि सम्बन्धित निकायमा गएर जसरी हाम्रो इन्डियाका मान्छे गएर नेपालमा बसेर 5 वर्षपछि तपाईँले नागरिकता पाउनुहुन्छ भनेर राष्ट्रियता लेखेर दिएको छ, त्यही नै कुरा यहाँ पनि लागू हुन पर्छ। यहाँ लागू भएको छ, यहाँ त्यो भएको छ। यहाँ तपाईँ बसे 5 वर्ष 7 वर्ष बस्ने नागरिकता पाउनुहुन्छ, तर तपाईँ एकै देशको नागरिकता लिनुहोस्, भारतको लिनुहोस् अथवा नेपालको लिनुहोस्, यो यहाँको माग छ या संविधानले पनि त्यही तोक्छ। तर जस्तै आधार कार्ड छन् या तपाईँको समस्या के छ भन्दाखेरि तपाईँ नेपालबाट यहाँ आइसकेपछि व्यापार बिजनेस जो पनि गर्नुहुन्छ या ब्याङ्कमा एकाउन्ट खोल्नुहुन्छ या कोही पनि समस्या डकुमेन्ट्सको सम्बन्धी समस्या भयो भने स्कुलमा बच्चालाई दाखिला गर्न छ या कोही समस्या छ र तपाईँ वर्षौँ वर्ष बस्नुहुन्छ भने त्यसमा तपाईँलाई डकुमेन्ट्सको आवश्यकता हुन्छ। त्यसमा तपाईँलाई एउटा बाध्यता के छ भन्दा नेपाललाई के हेर्ने त नेपाल छोड्ने या भारत छोड्ने भन्ने समस्या छ। त्यसो हुँदाखेरि त्यो समस्यालाई सरकारले के माग गर्नुहुन्छ भन्दाखेरि आधार कार्डलाई नागरिकता मान्यता छैन, सुप्रिम कोर्टले भनिसके। र अब गएर तपाईँको जो छ जहाँ तक पहिचान पत्र छ यहाँ छुटपुट कुछ एरियामा बनेका छ तर बढी मात्रामा छैनन्। अब पासपोर्ट त बिल्कुलै बनाउन मिल्दैन, और बनाए पनि त्यो एउटा कानुन रूपमा अपराधी हो। त्यसो हुँदाखेरि त्यो विषयलाई लिएर जसले पनि आज तपाईँहरूलाई जो समस्या परेको छ त्यो समस्याको समाधान आज के भयो, बैठकले निर्णय के गर्यो? आजको बैठकमा निर्णय खासै केही हुन सकेन। हामीले यसरी नेपाल र भारतको निकायसँग बसेर मिटिङ गरिन्छ भन्ने मात्रै निकाय आज त्यति मात्रै कुरा भयो। भविष्यमा अब कता जाने र कसरी के गर्ने भन्ने अग्लो हप्ता मिटिङ बस्ने भन्नुभएको छ। अग्लो हप्ताको मिटिङमा हजुर पनि हुनुहुन्छ, त्यसैमा अब त्यतिखेर डिक्लेयर गरेर एम्बेसीसँग एउटा हामी सबै सङ्घ संस्थाहरू बसेर एम्बेसीमा चिठी दिने र उहाँहरूले के भन्नुहुन्छ त्यसको स्टेप बाई स्टेप जाम भन्ने कुरा आजको निर्णयमा यही गरियो। हजुर धेरै धेरै धन्यवाद, नमस्कार। धन्यवाद सर। टाइम लिमिटेसन भएको कारणले हामी धेरै ज्यादा सबैसँग विचारहरू लिने अवसर पनि मिलिरहेको छैन। तर मेरो विचारमा म व्यक्तिगत रूपमा शङ्का लिएर यो मैले मेरो केस हो भनेर मैले यसलाई हेरेको छैन। म व्यक्तिगत रूपमा एकजना वकिलले यस्तो गर्यो भनेर त्यसलाई लिएर म त्यो व्यक्तिगत लडाइँ गर्ने पक्षमा पनि छैन। तर मेरो मेन मुद्दा के हो भने अब आउने समयमा मलाई त जे गर्ने गरिसक्यो भइसक्यो, 2-4 ठाउँहरूमा नोक्सान होला मेरो। तर आउने समयमा अरू मान्छेलाई यस्तो कम्प्लेन गर्ने हिम्मत कसरी नगरोस् भन्नको लागि यसको सल्युसन खोज्ने हो। तपाईँहरू सबै सङ्घ संस्थाहरूलाई बोलाउनुको मुख्य उद्देश्य त्यति मात्रै हो। अब यसको सल्युसनको सन्दर्भमा अगाडि जानको लागि म त्यो व्यक्तिगत आइडेन्टिफाई गर्ने कुरामा पनि यति ज्यादा एभिडेन्स जस्तै प्रमोदाले भने जस्तै कसको छोरो भन्ने कुरा त्यहाँ लेखेर प्रमाण पाइँदैन, त्यो त विश्वासले सबै एभिडेन्सले बुझ्ने कुरा हो हैन। अब यो सबै कुराहरू भइसके पछाडि प्रमाण आफ्नो ठाउँमा छ, त्यतिकै अब होइन भन्नको लागि यहाँ कोही यसले गर्दै गरेको देख्ने मान्छे, यसैले गरेको भन्ने मान्छे, मैले गरे हो भन्ने मान्छे आउनेवाला छैन। तर यो उद्देश्य पनि होइन मिटिङको। यो उद्देश्य के हो भने अब यसको सोल्युसनमा आगामी समयमा अरूलाई ब्ल्याकमेल नहोस् भन्नको लागि के गर्ने हो। त्यसको लागि एउटा कुरा त जस्तै हाम्रो सरले भने जस्तै यो फाइन्ड आउट गर्नको लागि समाजले आफ्नो हिसाबले पहल गरोस्, त्यो जसरी गर्छ त्यो समाजले लिएर गरोस्। मैले इनिसिएटिभ लिएर म व्यक्तिगत रूपमा मैले गर्नेवाला छैन पहिलो कुरा, किनभने यो मेरो व्यक्तिगत लडाइँ पनि होइन। मैले त फेस गर्नुपर्ने गरिसकेँ, अब मलाई लिगल हिसाबले म गर्छु जे गर्छु। तर आगामी समयमा समाजलाई नहोस् भन्नको लागि समाजले गर्नु पर्यो नि, समाजको संस्था भएपछि समाजले सम्बन्धित निकायमै गर्न पर्यो, आपसको झेलामेलामा हुँदैन। एउटा कुरो यो
अर्को कुरा अगाडि बढ्नको लागि यो सबै एउटा मेसेज बनाएर एम्बेसीमा एउटा लेटर पठाएर यस्तो यस्तो सिचुएसन छ, आगामी समयमा पनि ब्ल्याकमेल हुने यस्तो खालको अप्ठ्यारो हुने सम्भावना छ, यसको सोल्युसनको लागि एम्बेसीबाट के पहल हुन सक्छ भन्ने कुरा, जसरी त्यो जज साहबको सजेसन थियो त्यो खालको चिजहरू एकपल्ट एम्बेसीमा राख्नको लागि पनि सबै सङ्घ संस्थाहरूको साथीहरूको एम्बेसीसँग एउटा मिटिङ राखौँ। मलाई त्यो प्रेमजीसँग अलग्गै मिटिङ राखेर त्यहाँ मैले नै गरेको भन्नुपर्छ भन्ने खालको चिज बहस गर्ने आवश्यकता लाग्दैन, किनभने उहाँले त होइन भन्नुहुन्छ, त्यो गर्दै गरेको कोही पनि देख्दैन। बसमा गएर यो मन्दिरको बसबाट गएर जुन महिलाले 12 कक्षाको बच्चा र उहाँ महिला कोही एक्जामको टाइममा झोला बस्नु अहिले पनि देखिएको छ। त्यति नेपाली जो थाहै छैन कि लगभग मैले यति भनिदिन्छु कि 1 वर्षभित्र कति 100 नेपालीहरू यो समस्यामा परेर कसैको नोकरी गर्छ होइन, कसैको आफ्नो बिजनेस दोकानले गर्छ, कसैले यहाँबाट विस्थापित भइसके जस्तै एनआरसी आउने बेलामा ल हामीलाई निकाल्ने भयो भनेर आउने पाउने दाममा जसको 50 लाखको घर पर्थ्यो त्यसले 30 लाखमा बेच्नु भयो होइन, त्यो बाध्यता पनि भयो, डर पनि भयो। हामीले अब समग्र जति यहाँ नेपालीहरू हामी जो छौँ यो हामी 2-4 जना भन्दा पनि हामी यहाँ 2-4 लाख या 10-20 लाखको हिसाबले हामी सोचेर जुन सम्बन्धित निकायमा हामीले लेटर दिन्छ हामी सबै मिलेर, जस्तै हामी यहाँ राखिया छ गृह मन्त्रालयमा उहाँको सिकायत जस्तै यहाँको गृह मन्त्रालय भयो भने हामीले पनि गृह मन्त्रालयमा गएर यो सुनिश्चित गर्ने कि नेपालीहरू उहाँलाई यहाँ आएपछि कति समय बस्ने, उनीहरूले यहाँको चाहिँ ब्याङ्क एकाउन्ट खोल्दाखेरि के डकुमेन्ट्स राख्ने, यहाँको चाहिँ बच्चालाई स्कुल पढाउँदाखेरि कुन डकुमेन्ट पढाउने, यहाँ चाहिँ कुनै पनि कार्य गर्छन् यहाँ 2-4 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष बस्छन्, ती 20 वर्ष बस्दाखेरि त्यो निकायमा बिजनेस हुन्छ, उनको दुःख सुख हुन्छ, आफ्नो काम हुन्छ, कोही सरकारी निकायमा नोकरी गर्छ, कोही प्राइभेटमा नोकरी गर्छ, त्यो हुँदाखेरिलाई उनीहरूले कुन डकुमेन्ट दिने। यहाँ पनि जो अटल योजनामा जो पेन्सन पाउँछौँ अटल योजनाको पेन्सनमा पनि समस्या धेरै आएको छ, किन आएको छ भन्दाखेरि यहाँ गए पेन्सन लिने बेलामा डकुमेन्ट्स मिल्दैन। हेरेर पुराना हाम्रो कोही संस्थामा यस्तै प्रब्लम आएको एक मञ्चमा हामीले 3 जनाले निकालेको थियौँ, यति ग्यादरिङको जोड थिएन हामीलाई। 3 जनाले यस्तै दुर्गाजी हाम्रो यहाँ छ विष्णु खनालजी काशीरामजी यस्तै गृह मन्त्रालयमा प्रधानमन्त्रीको मन्त्रालयमा लिगल नोटिस यस्तो हाम्रो अफिसमा पनि आयो, तर साँचलाई आँच हुँदैन। सच्चाइ तरिकाले काम गरेको उसमा कोही डर्नको जरुरत छैन, केही हुँदैन, राम्रोसित यसलाई पहिले तो जड़मा सबसे ठुलो कुरा छ। मलाई तो सबसे ज्यादा दुख छ जो हजुर 2 फाटमा बाटे छ, वो मलाई सबसे ज्यादा चीज को बहुत दुख छ। हमले सबले मिलेर नेगेटिभ कुरा गर्ने हैन, मिलाउनको कुरा गर्ने हो। किन क्षेत्रजी भी हाम्रो कम्युनिटीको हुन्छन्, बाहिरको त कोही छैन, कार्मीजी हाम्रो चाहिँ उनलाई चोट लाग्छ, हामीलाई तकलिफ हुन्छ, क्षेत्रजीलाई चोट लाग्छ, हामीलाई तकलिफ हुन्छ। काम यस्तो गर्ने हो जो राम्रोसित मतलब मिलेर गर्ने, और यस्तो कोही गर्नको जरुरत छैन कि यो हुन्छ वो हुन्छ। हाम्रो संस्थामा प्रवासी नेपाली मित्र मञ्चमा पर्सनल दुर्गाजीको नामले दुर्गा प्रसाद अरियलजी हाम्रो नामले गृह हामीलाई त थाहा पनि थियो, जसमा उनको नाम पनि दिए ढुँड्नको यही घटना सेम यस्तै थाहा पनि थियो हामीले जितेको 3 जनाले बाजी जितेको। त्यो हजुरलाई पोजिटिभ कुरा भनेछु, यसमा डर्नको कुरा छैन। एकजना 2 जना 3 जना उहाँले भनिसक्नु भयो, हामी बिचमा राखिसक्नु भयो, मलाई फलाना प्रति शङ्का छ। अब हामी शङ्का गर्दैछौँ उहाँ हो कि होइन, अरे बाबा जो जसलाई समस्या छ उसले भन्यो भने कि मलाई कसको समस्या छ, हामीले समाधान गर्ने हो, शङ्का गर्ने उहाँको मात्र समस्या होइन। मलाई जेल गरौँ भने तिमीहरू के हुन्छ त्यसको लागि तिमीहरूले आफ्नो आवाज उठाउनु, तर त्यो हुँदाखेरि पनि हामीले आवाज उठाएको थिएनौँ कि हामीलाई परेको थिएन। जब मोहनजीलाई पऱ्यो, भोलि बेला मलाई पर्ला, उहाँलाई पर्ला, फेरि बल्ल हामी व्यक्तिगत उठाउँदैन। जस्तो पनि मैले देखेँ। अब यहाँ समस्या आउँछ कि आउँदैन भन्ने कुरा छ। दाइको अब त्यो एक्सटर्नल भिजिटको कुरा, कोरियाको कुरा र लन्डनको कुरा दुइटै कुरा गरेको छ भने पछाडि यो कुरा उहाँ मोहन दाइको मात्रै प्रब्लम होइन, मोस्ट अफ द पिपुल यो भारत नेपालमा बसिराख्ने मान्छे अक्सर उहाँहरूले नेपालको नागरिकता छोड्नु पनि भएको छ। कसैको पासपोर्ट दुइटैतिरको छ, कसैको एउटातिरकै पासपोर्ट छ। यदि भोलि स्टेटले एक्सन लिन चाहने हो भने पछाडि चाहिँ 50s को ट्रिटीले पनि दुईटैतिरको नागरिकता चाहिँ पासपोर्ट लिन पाउँछ चाहिँ भन्दैन है, एउटा यसले चाहिँ प्रब्लम हुन्छ। तर कुरा के हो भनेपछि पछाडि यो लिगल इस्यु हो, यो पोलिटिकल इस्यु हुन्छ। लिगल इस्यु भने पछाडि कोर्टमा मात्रै जान्छ, माथिबाटै नेताहरूले स्टेटको लेभलमा जो लिडरसिपले हो अब एक्सन लिनुपर्छ, नेपालीहरूलाई खेद्नुपर्छ भन्यो भने मात्रै यो काम लाग्छ।
नत्र अन्यथा के छ भने पछाडि नेपाल र भारतको सम्बन्ध कति जटिल छ भन्ने कुरा यहाँ त नेपाल भारत सम्बन्धमा काम गर्ने मान्छेले पनि नबुझेको कुरा होइन, नेपाल भारत सम्बन्धलाई नियालेर हेर्ने नेताहरूले पनि नबुझेको कुरा होइन, सबलाई थाहा छ। प्रब्लम हुने होइन कि जसरी बालकृष्ण आचार्यलाई त्यत्रो धेरै पावरफुल हुँदा हुँदै पनि 13-14 मा सताइयो, त्यो सताउने काम अर्कोलाई नहुन सक्छ भन्ने चाहिँ होइन है। एउटा हुन सक्छ 50s को ट्रिटिजले अब हामीले नेपालमा भारतमा व्यापार व्यवसाय गर्न, जमिन किन्न, यहाँ बस्न, घर घरेडी बनाउन त हामीलाई केही योगदान गर्दैन। इन्डियनलाई चाहिँ नेपालमा योगदान हुन्छ, हामीलाई चाहिँ गाह्रो हुँदैन। तर समस्या के हो भने धेरैले त यहाँ त भोटर कार्ड पनि बनाएकै छ नि त। यहाँ त हाम्रो कस्तो छ भने यो जनसम्पर्क समितिहरूमा अब उहाँहरूको जनवर्गीय सङ्गठनहरूमा काम गर्ने दाइहरू यताको पनि नेता उताको पनि नेता छ नि। एकजना हाम्रो त्यो मुम्बईमा मिनबाद दाइ भन्ने छ, उहाँ चाहिँ काङ्ग्रेसको जिल्ला सचिव, उता चाहिँ जनसम्पर्क समितिको म अध्यक्ष लड्छौँ भनेर चाहिँ राख्नु भएको छ। यो धेरैको यो रियालिटी छ होइन। यो कुरा के हो भने अहिले प्रब्लम नभए पनि भोलि प्रब्लम हुनसक्छ। अब यो कुरा के हो त भन्दा पहिलो कुरा त अब उसको लिगल आइडेन्टिटी भन्दाखेरि यो हाल्यो केस हाल्यो भन्दैमा पनि अब यो कसले हाल्यो त कम्प्लेन त खोज्नु पर्ला नि त। डाक्टर जोशी भनेको छ फोन नम्बर अर्कोमा आउँछ, हु इज द्याट पर्सन, त्यो कुरा पनि फिक्स भएन। अब त्रसित हुने कुरा भन्दा पनि अब खेदो खेल्नु थाल्यो, जस्तो दाइले भन्नुभयो नि त म फलानु ठाउँमा एफिलिएटेड छु भन्ने अब अर्को कुरा यसलाई कसरी गराउने कुरा भन्नु सरले भन्नुभयो तपाईँले, होइन उहाँलाई लिगली लेखौँ रिटर्नमै दिउँ भन्नुभयो नि त। तपाईँ हामी एउटा सोसाइटी हो, सोसाइटीमा इन्फर्मल्लै कुरा हुने हो क्या, यहाँ रिटर्नले काम गर्दैन। तपाईँ रिटर्नमा कुन आधारमा प्रेमलाई तिमी गिल्टी हो भनेर भन्नुहुन्छ, कुनै पनि बाहिर प्रमाण छैन नि त, आशंका मात्रै हो। त्यो त सुरुवात जब बस्नु भयो त्यसै समयमा मैले भने कि प्रेमलाई डाइरेक्ट हामीले भन्न सक्दैन, यो हामीसँग प्रमाणै छैन। स्वाभिमानभित्र अन्तर्विरोध छ भन्ने कुरा बुझ्यो। स्वाभिमानभित्र यस्तो छ र यिनीहरूको म बस्या हो तर व्यक्तिगत रूपमा कसरी जति अन्तर्विरोध यो स्वाभिमानभित्र छ नि, यति राजनीतिक सङ्गठनभित्र हुँदैन क्या। म अब राजनीतिक सङ्गठनमा काम गरेर मान्छे त्यति छ क्या, पुरै छोडिदिनु। अहिले रिजल्भ भयो उहाँहरूको, मैले यति देखेँ कि अब कहाँको सोसाइटी बनाउने कुरा गर्नुहुन्छ, यहाँ त यत्रो ठुलो पावर स्ट्रगल रहेछ भित्र। अनि अर्को कुरा चाहिँ के छ भने पछाडि मलाई लिगली दिने भन्दा पनि लिगलमा चाहिँ हामी बस्नै पर्दैन। प्रेमजीसित कुरा गर्ने हो भने तपाईँहरू जसको प्रेमजीसित राम्रो सम्बन्ध छ, तपाईँहरू जो सिनियर हुनुहुन्छ, कन्फिडेन्समा हुनुहुन्छ, अब उहाँले गरे भने यस्तो यस्तो हाम्रो आशंका छ, तपाईँहरू किन गर्दै, तपाईँ यस्तो किन गर्दै हुन्छ, या खेद्ने काम गर्ने कुरा भएन। अब लड्नु नै पऱ्यो भने चाहिँ लड्ने कुरा त नेक्स्ट स्टेप होला। लड्ने त उन गर्नु, अब उहाँले कम्प्लेन हाल्दैमा भएन नि त, एजेन्सीले पनि त इन्भेस्टिगेट गर्न आउनु पऱ्यो, त्यस पछाडि नै लड्ने हो। तर कुरा के हो भने यो कुरा ठिक भएन। अब उहाँले गरे भने यो नियत भनेको दुःख दिने मात्रै हो। अब उहाँ हल्का वकिल भइसके पछाडि यसको एक्सन कहाँसम्म जान्छ भन्ने कुरा पनि त उहाँले थाहा होला नि त। सानो नै जस्तो लाग्छ, यहाँ तपाईँहरूको कुरा सुनेर एकदमै दिल एकदमै छोयो। म 5 वर्षदेखि इन्डियामा छु। योभन्दा पहिला मैले नेपालको त्यो माओवादी रिलेटेड टेलिभिजनमा काम गर्थेँ। त्यहाँनिर मैले टेलिभिजन प्रोग्राम, तपाईँको रिपोर्टिङ साह्रै चिज गर्थेँ। त्यसपछि मलाई मोदीको एउटा प्रोजेक्टमा मलाई यहाँ अफर भयो कि जो बेटी बचाओ बेटी बचाओ, त्यो मलाई धेरैचोटि रिक्वेस्ट आएको भएर एकचोटि म पनि ट्राई गर्छु इन्डिया भनेर म त्यो प्रोजेक्टमा, इन्डियन प्रोजेक्टमा यहाँ आएको थिएँ। अब मैले के गरेँ, यहाँनिर प्रोजेक्ट डिस्कस भयो, 15 दिनसम्म प्रोजेक्ट डिस्कस भयो। तर मलाई हिन्दी ल्याङ्ग्वेज आउँथेन, इङ्ग्लिस बोल्थेँ। तर प्रब्लम यो थियो कि हिन्दीमा कुरा गरेर उनीहरूलाई बुझाउँ र त्यो टिमको मेम्बरहरू सबैजना इङ्ग्लिस बोल्नुहुन्थेन। मैले आफ्नो प्रेजेन्टेसन राखेँ, मेरो आफ्नो नेपालको जति पनि मेरो एक्सपिरियन्स थियो त्यो मैले आफ्नो पेपरमा लेखेर आएको थिएँ कि मैले पिपिटी बनाएर लिएर आएको थिएँ। अब त्यो सेन्समा मैले त्यो जो प्रोजेक्ट थियो त्यो म क्वालिफाई भइनँ, मलाई चित्त बुझेन। त्यो टिम राम्रो थिएन, सिनियर थिए सबैजना, तर त्यो प्रोजेक्टको मिसन लिएर आउने मान्छे रिपोर्टर थिए। रिपोर्टरको काम के हो, रिपोर्ट गर्ने हो। तपाईँले जहाँ पठाउनुहुन्छ त्यो रिपोर्ट म गरेर ल्याउँछु, तर मेरो मार्केटको भिजन पत्ता हुँदैन। त्यसपछि मैले त्यो सबै चिज देखेर म यहाँ टेलिभिजनमै मलाई अफर आयो E24मा, म त्यहाँनिर इन्टरभ्यू दिएँ। त्यसपछि मैले 1 साल काम गरेर सेलेक्सन भएँ। अब मलाई सिपी जानको प्रब्लम थियो कि मलाई सिपी हाउस सिपी नेपाली कम्युनिटी मलाई एकजना पनि चिन्थिनँ। त्यसपछि मैले एकजना पापा वस्तुमा जाँदा हुन्थ्यो भाडा भन्थेँ कि उहाँले यो नेपाली सोसाइटीलाई चिनाउनु भयो। मसँग मेरो एउटा कम्पनी छ स्पिड इन्डिया प्राइभेट लिमिटेड, त्यो काठमाडौँबाट रजिस्टर थियो, प्राइभेट लिमिटेडै हो, गभर्मेन्टकै थ्रुबाट। र त्यो अब्जेक्टिभ्समा मैले लेखेको थिएँ म वर्ल्ड वाइडको कुनै पनि प्लेसमा
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.